हेलो नमस्ते सबैजनालाई। आज म पहिलोपटक यसरी भोइस ओभर गरेर भिडियो बनाउँदैछु। अलि नर्भस पनि छु, तर मनदेखि नै केही राम्रो गरौँ भनेर यो सानो प्रयास सुरु गरेकी छु। आज खाना बनाउँदैछु, सँगसँगै केही कुरा पनि गर्दै जानेछु। पहिलो प्रयास हो, त्यसैले कहाँ के सुधार गर्नुपर्छ तपाईँहरूले हेरेर प्रतिक्रिया दिनुहोला। तपाईँहरूको एउटा सानो कमेन्ट र सजेसनले मलाई राम्रो गर्न हौसला मिल्नेछ। खाना बनाउँदै गर्दा एउटा कुरा सम्झिएँ, जिन्दगीमा हामी धेरै कुराको पछि दौडन्छौँ, तर खुसी चाहिँ कहिलेकाहीँ यस्तो सानो सानो कुरामा लुकेको हुँदो रहेछ। घरको भान्सामा पाकिरहेको खाना, आफ्नो सबै परिवार सँगै बसेर खाना पाएपछि त्यो जस्तो खुसी र रमाइलो क्षण सायदै बिर्सिन सकिँदैन। सायद त्यसैले आज म खाना बनाउँदै गर्दा पुरानो दिनहरू सम्झिरहेकी छु। सानो छँदा हाम्रो घरमा धेरै दाजुभाइ दिदीबहिनीहरू थियौँ। खाना जे पाके पनि सबैजना सँगै बसेर खान्थ्यौँ। कहिले मिठो हुन्थ्यो, कहिले साधारण, तर खानाको स्वादभन्दा पनि त्यो समय रमाइलो हुन्थ्यो। त्यति बेला न भोलिको धेरै चिन्ता थियो, न जीवन कस्तो होला भन्ने सोच थियो। त्यो पल नै रमाइलो हुन्थ्यो। एउटै थाल वरिपरि बसेर हाँस्दै जिस्किँदै खाना खाँदाको त्यो खुसी नै बेग्लै हुन्थ्यो। तर अहिले सबै टाढा टाढा आफआफ्नो जागिरीमा व्यस्त छन्। आज म सबै भाइ बहिनीहरूलाई धेरै मिस गरिरहेको छु। आजको कुरा चाहिँ अलिकति मनसँग जोडिएको छ। आज मलाई अलिकति सन्चो पनि छैन। भिडियो हेरेर कस्तो लाग्छ भनिदिनु होला।